त्यसले केही पैसा दिएला भनेर कटौरो थापेर मागेर 90 लाख विद्यार्थीको यो वर्ष चल्छ। सम्माननीय सभामुख महोदय, नेपाल कम्युनिस्ट पार्टी बोल्नु पर्दैन, घोषणा पत्रमा लेखेको होइन, स्वास्थ्य मन्त्रालय बोल्नु पर्दैन, ऊर्जा मन्त्रालय बोल्नु पर्दैन, तपाईहरु बोल्नु भएन केही छैन। हामी बोल्छौं मात्र होइन, हिसाब किताब गर्छौं। अर्थमन्त्रीजीको एउटा सानो स्वार्थको लागि हाम्रो जनस्वास्थ्यसँग खेलवाड गर्ने, स्वच्छ एनर्जीको हाम्रो यत्रो लामो हामीले चालेको पाइला रोक्ने स्वास्थ्य मन्त्रालयले पारित गरेको त्यो सम्झन्छु कि नेपालमा वायु प्रदूषणको एउटा महत्त्वपूर्ण कारण भनेको यहाँको गाडी हो। त्यो विषयमा मैले रुलिङ गरिसकेको छु। म सबै विवरण लिएर धन्यवाद, लेकिन मैं कुछ और बात रखना चाहती हूं। तो मुझे लगता है हमारा माननीय सदस्य मैले भनिसकेको छु, त्यो विषय नदोहोर्याउनु होला। और हमारा कानून कैसा है, भारत के बेटी थोड़ी यहाँ बैठ सकती है। मलाई भन्नु भएको छ, त्यसकारण त्यो विषय माथिल्लो कर्णाली भारतलाई किन दियो? एमसीसी खारेज गरेर माथिल्लो कर्णाली खारेज गरौँ। हिरोशिमा र नागासाकीमा बम फाल्ने अमेरिकाले भोलि काठमाडौँमा फाल्दैन भन्ने के ग्यारेन्टी? यो विषय विचार गरौँ। एमसीसी सही गर्ने मन्त्रीले होस पुर्याउनु पर्ने। ट्रम्प संसारलाई थर्काउँदै हिँड्थे, बङ्करमा लुक्नु पर्यो। मन्त्रीज्यूहरूले विचार गर्नु होला। मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय श्री गगन कुमार थापालाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजित शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, प्रत्येक सङ्कटसँग अवसर जोडिएर आएको हुन्छ। कोभिड-19 को सङ्कटसँग स्वास्थ्य र शिक्षामा यस्तो अवसर जोडिएर आएको अनुमान लगाएका थियौँ। स्वास्थ्यले त निराश बनायो नै, शिक्षाले त्योभन्दा बढी निराश बनाएको छ। शिक्षा मन्त्रालयको तर्फबाट जस्तो बजेट कार्यक्रम प्रस्तुत भएको छ, वास्तवमा यसले सांसदहरूको टिप्पणीको योग्यता र हैसियत पनि राख्दैन। खर्च कटौतीको प्रस्तावमा धेरै बोल्ने मन पनि छैन, किनभने मान्य मन्त्रीज्यू आफै गनगन गर्दै हिँड्नु भएको छ अर्थमन्त्रीजीले मेरो कुरा सुनिदिनु भएन भनेर। हामीले मान्य मन्त्रीजीलाई भनेर के अर्थ? उहाँ आफै दुखी हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ। तर अर्थमन्त्रीजीले श्रेष्ठता देखाउनु भयो, मलाई हेप्नु भयो भनेर भन्दै गर्दा सम्माननीय सभामुख महोदय, मलाई के सोध्न मन लागेको छ भने मान्य शिक्षा मन्त्रीजीलाई, सम्माननीय राष्ट्रपतिलाई स्त्री छ बनाउने रहर चाहिँ किन पलायो? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राजाले जो बक्सिस मारेको जस्तो राष्ट्रपतिले खुट्टा टेकेको ठाउँमा मन लाग्दै गर्दा पैसा दिन पाउने कार्यक्रम संहिता विरोधी छ, संविधान विरोधी छ, व्यवस्था विरोधी छ। यस्तो कार्यक्रममा गएको वर्ष 5 अरब छुट्याएको ठाउँमा यो वर्ष बढाएर 6 अरब बनाउने। अनि यो कार्यक्रम बनाउँदै गर्दा अहिले पछाडि भन्नु होला हाम्रो कार्यविधि हामीले पनि पढेका छौँ, कसरी बाँडिन्छ हामीलाई पनि थाहा छ। तर यो कार्यक्रम बनाउँदै गर्दा अलिकति याद आएन त्यो इडिसिडीमा बसेका सहजकर्ता, तलब नपाएर बसेका ती विद्यालयका कर्मचारीहरूको याद आएन? वा विश्वविद्यालयका आंशिक प्राध्यापक भोकै बसिरहेको याद आएन? 7000 विद्यालयमा 700 विद्यालयमा मात्र शिक्षकको दरबन्दी पुगेको छ। 57,000 शिक्षक शिक्षा मन्त्रालयको अध्ययनले भन्छ। तिनको बारेमा काम नगर्ने, तर एकजना शिक्षक राख्न नसकेको शिक्षक स्वयंसेवक कार्यक्रममा 1 अरब 50 करोडबाट बढाएर 2 अरब 23 करोड बनाउने। 2 अरब छात्रवृत्तिलाई के लक्ष्य हामीले प्राप्त गऱ्यौँ र यो पटक 3 अरबलाई घटाएर हामीले 2 अरब बनायौँ। सबैभन्दा उद्वेग लाग्दो कुरा सम्माननीय सभामुख महोदय, बजेट हेर्दै गर्दा के लाग्छ भने शिक्षा मन्त्रालयलाई 90 लाख विद्यार्थीहरू विद्यालय गइरहेका छैन भन्ने कुरा थाहा छैन, अत्तो-पत्तो छैन। हामीले सुन्यौँ बाहिरबाट कि शिक्षा मन्त्रालयले अहिले एउटा सिकाइ तथा सहजीकरण गर्ने मापदण्ड बनाएको छ, बजेटले चिन्दैन। अनि एउटा ग्लोबल पार्टनरशिप फर एजुकेसन भन्ने छ, त्यसले केही पैसा दिएला भनेर कटौरो थापेर मागेर 90 लाख विद्यार्थीको यो वर्ष चल्छ। सम्माननीय सभामुख महोदय, एसई खारेज गरौँ, केही बोल्ड डिसिजन गरौँ र यो वर्षभरिको विद्यार्थीको व्यवस्थापन गरौँ भनेर लगातार मन्त्रीजीलाई भन्दै गर्दा यही हो बजेट, यही हो कार्यक्रम। त्यसैले यसले हामीलाई थप निराश बनाएको छ। सम्माननीय सभामुख महोदय, ऊर्जा मन्त्रीजीले आफ्नो कार्यक्रममा भन्नुभयो निजी स्तरका जलविद्युत आयोजना बनाउनेहरूलाई म प्रवर्तन गर्छु। प्रशासनिक झन्झट, अन्तर मन्त्रालय समन्वयको सबै समस्या मलाई राम्रोसँग थाहा छ। हिजो हामीले गरेका घोषणाहरूको बाचाहरू पुरा गरेनौँ, हिजो दिन्छु भनेको छुट सहुलियत दिएनौँ, यो पनि थाहा छ। तर हुँदा यो वर्ष पेनस्टक पाइप र स्टिल पातामा 1% भन्सार भएको ठाउँमा हामीले बढाएर 5% भन्सार र 13% भ्याट पुऱ्याएर अब निजी क्षेत्रका जलविद्युत आयोजना बनाउनेहरू त्यसबाट लाभान्वित हुन्छन्, झन् उत्साहित भएर आउँछन्। ऊर्जा मन्त्री भन्नुहुन्छ विद्युत उपभोग वृद्धि गर्नका लागि विद्युतीय सवारी साधनमा सहुलियत दिइनेछ। मान्य देवेन्द्रराज कडेलले आज विस्तृत रूपमा भन्नुभएको छ।
उहाँले बोलिरहँदै गर्दा म सम्झिरहेको छु, यस सदनमा मैले र अरू साथीहरू मिलेर दर्ता गराएको सङ्कल्प प्रस्ताव, जसमा हामीले 2030सम्म नेपाललाई र 2027 सनसम्म काठमाडौँलाई विद्युतीय सवारीको सहर बनाउने भनेर हामीले भनेको सङ्कल्प प्रस्ताव सम्झन्छु। सम्माननीय प्रधानमन्त्री प्रचण्ड रहँदै गर्दाखेरिको क्याबिनेटबाट स्वास्थ्य मन्त्रालयले पारित गरेको त्यो सम्झन्छु कि नेपालमा वायु प्रदूषणको एउटा महत्त्वपूर्ण कारण भनेको यहाँको गाडी हो, फोसिल फ्युल हो। यसका निम्ति हामी त्यो ठाउँमा जानै पर्छ र जनस्वास्थ्यको विषय हो भनेर भनेको सम्झन्छु। त्यो मात्र होइन, हिजो भारतले नाकाबन्दी लगाउँदै गर्दाखेरि संसदले पारित गरेको कि राष्ट्रिय ऊर्जा नीति, नेसनल एनर्जी सेक्युरिटी, ऊर्जा सुरक्षा राष्ट्रिय सुरक्षाको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा नेपालले भारत वा अरू कुनै पनि देशको ऊर्जामा निर्भरता घटाउनका लागि जलविद्युतमा जानुपर्छ र अरू वैकल्पिक ऊर्जाहरूमा जानुपर्छ भनेर भनेको सम्झन्छु। स्टेट्सम्यानले जेनेरेसन हेर्छ, पोलिटिसियनले इलेक्सन हेर्छ, मुन्सीले खातापाता मात्र हेर्छ। त्यसैले त्यति परको किन हेर्नु भएन, म त्यतातिर मलाई धेरै चिन्ता होइन। तर यहाँ त मुन्सीको हिसाब पनि मिलेन। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीजीले भन्नुभयो कि करिब करिब डेढ अरब रुपियाँ बाहिर गएको छ। त्यो पैसालाई रोक्नका निम्ति मैले गरेको म सम्झाउन चाहन्छु। हेर, म ऊर्जा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, एकपल्ट गएर हेरिदिनुहोस्। गएको वर्ष यहाँ चक्लेटको कुरा आयो। चक्लेटमा त आफ्नो त्यहाँभित्रको स्वार्थ छ। चक्लेट मात्र होइन, फ्रोजन आलु, हामीले खाने आलु होइन, फ्रेन्च फ्राइज बनाएर रेस्टुरेन्टमा बिक्ने आलु, घरमा लिएर जाने आलुमा मात्र सम्माननीय सभामुख महोदय गाडीको भन्दा बढी पैसा त आलुमा गएको छ, खजुरमा गएको छ। हामी त्यो देखाएर यहाँभित्र बल्ल बल्ल स्वच्छ एनर्जी जुन आउन लागेको छ यसलाई रोक्ने दुष्प्रयास गर्ने। पेट्रोल डिजेलमा अहिले हाम्रो गाडीका निम्ति गएको पैसाले 6 दिनको पेट्रोल डिजेल पनि पुग्दैन। पेट्रोल डिजेल घटाउनेतिर नलाग्ने। 2000 सीसीभन्दा बढी कतिको गाडी जान्छ, मैले सकाएँ सम्माननीय सभामुख महोदय, कतिको गाडी जान्छ डिजेल पेट्रोल चल्ने गाडी, पेट्रोलबाट चल्ने गाडी, र त्यो प्रायः सबै गाडी सरकारी अधिकारीले चढ्ने गाडीहरू मगाइएको छ। त्यहाँ हामीले हेर्नु पर्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, म मेरो भनाइहरू टुङ्गाउने क्रममा राख्न चाहन्छु, यो सानो विषय होइन। यसमा जाल झेल छल कपट त छँदैछ, त्यसको पनि हिसाब किताब गर्छौँ। तर त्योभन्दा बाहेक अघि चर्चा भयो, नेपाल कम्युनिस्ट पार्टी बोल्नु पर्दैन, घोषणापत्रमा लेखेको होइन, स्वास्थ्य मन्त्रालय बोल्नु पर्दैन, ऊर्जा मन्त्रालय बोल्नु पर्दैन, तपाईँहरू बोल्नु भएन, केही छैन। हामी बोल्छौँ मात्र होइन, हिसाब किताब गर्छौँ। अर्थमन्त्रीजीको एउटा सानो स्वार्थको लागि हाम्रो जनस्वास्थ्यसँग खेलवाड गर्ने, स्वच्छ एनर्जीको हाम्रो यत्रो लामो हामीले चालेको पाइला रोक्ने यो कुनै पनि अधिकार छैन। त्यसैले सम्माननीय सभामुख महोदय, यसलाई सच्याइयोस्, फिर्ता गरियोस्, म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। सम्माननीय सभामुख महोदय, मैं आपसे आग्रह करना चाहती हूँ कि 19 गते के एक माननीय जी ने जो विषय वस्तु आपत्तिजनक कुछ शब्द रखी, उसको माननीय सदस्य त्यो विषयमा मैले रुलिङ गरिसकेको छु। के रुलिङ गरेको छु भने त्यो विषयमा सबै विवरण म लिएर त्यसमा कार्यव्यवस्था परामर्श समितिमा छलफल गर्छु। त्यो विषयमा तपाईँ नजानु होला। ठीक है सम्माननीय सभामुख महोदय, त्यो विषयमा मैले रुलिङ गरिसकेको छु। म सबै विवरण लिएर छानबिन गर्छु, कार्यव्यवस्था परामर्श समितिमा राख्छु। त्यो विषयमा तपाईँ प्रवेश नगर्नु होला। मैं कुछ और बात रखना चाहती हूँ कि हम लोग वंशज नागरिक है। जो वंशज नागरिक भी आज से नहीं, इस नेपाल में 2048 साल से स्वर्गीय आदरणीय गजेंद्र नारायण सिंह जी से लेके माननीय हृदय त्रिपाठी जी से लेके राजेंद्र महतो जी, सरिता गिरी, अनिल झा जी, संपूर्ण लोग हिंदी बोलते आ रहे हैं। आज मैं हिंदी बोल रही हूँ इसलिए क्योंकि हिंदी बोलने से सारे लोग भारतीय, और हुआ कि भारत के बेटी चेली जो इस संसद में दादागिरी कर रही है, तो मुझे लगता है हमारा माननीय सदस्य मैले भनिसकेको छु, त्यो विषय नदोहोऱ्याउनु होला। और हमारा कानून कैसा है, भारत के बेटी थोड़ी यहाँ बैठ सकती है। मलाई भन्नु भएको छ, त्यसकारण त्यो सरिता विषय गिरी जी या भारत के बेटी मैले कई बार लाइन काट्नु पर्ने हुन सक्छ। माननीय और मंत्री बन चुकी है, जानु त्यो विषयमा नजानु होला। कि वैसे खून खौलने वाले को आप लोग अपना सचेत कराए। सम्मानीय सभामुख जी, मैं कहना चाहती हूँ कि हर एक विषय पर एक ही बार इतना आक्रोश नहीं होना चाहिए। संसद का एक नियम है, सिस्टम है, मुझे पता नहीं है। मैं अपने सचेतक जी से बात की, अभी तक रिकॉर्ड से नहीं हटाया गया है, इसलिए मैं आग्रह करना चाहती हूं। और आपने रूलिंग कर चुके हैं, इसके लिए बहुत बहुत धन्यवाद देना चाहती हूं। और आगे से संसद में जो सिस्टम है, जैसे कि नियमावली है संसद संचालन के लिए, उसमें ही लिखा गया है कि जो जिस भाषा में कंफर्टेबल है वो बोल सकते हैं। हम लोग हिंदी में ही शपथ ग्रहण लिए, तो उसमें माननीय जी लोग को कोई आपत्ति नहीं हुआ, उस टाइम कोई आपत्ति नहीं है। संविधान में है कि हमारे देश में नेपाल भारत संबंध
और नेपाल भारत शादी विवाह सब हो सकता है, हो रहा है। और मैं माननीय जी को आपके मार्फत आग्रह करना चाहती हूँ कि किसी भी भाषा, भेष, संस्कृति या राष्ट्रीयता या मधेश का इतिहास, ये सभी पर मैं उनसे घंटों टॉक करना चाहती हूँ। सत्य तथ्य के आधार पर, सारा चीज के आधार पर और लॉजिकल टॉक करना चाहती हूँ, न कि हवा में और स्वास्थ्य लोकप्रियता के लिए लूज टॉक न करे, मेरा ये आग्रह है। और जो स्पीच है उसको आपने कहा मैं हटा रहा हूँ, इसके लिए मैं बहुत बहुत धन्यवाद देना चाहती हूँ। धन्यवाद। मान्य सदस्यहरू, म केही कुरा स्पष्ट पार्न चाहन्छु। यहाँ मान्य सदस्यहरूले बोल्ने क्रममा अब अलिकति आरोप प्रत्यारोप जस्तो भइरहेको छ, त्यसकारण म नियमावलीको 21 को ङ सबै मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु र यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु कि हामीले सबैको बुद्धि विवेक लगाएर असाध्य जोखिमपूर्ण समयमा पनि सदन चलाइरहेका छौँ। राष्ट्रिय महत्त्वका विषयमा हामी निष्कर्षमा पुग्नुपर्ने आवश्यकता छ। करिब हामी निष्कर्षमा पुग्दैछौँ, हामी सफलतातिर जाँदैछौँ। एउटा शक्तिशाली सन्देश दिन सफलतातिर गइरहेको बेलामा म के भन्छु त भन्दाखेरि व्यक्तिगत टीका टिप्पणी, आरोप प्रत्यारोपतिर नजाउँ। फेरि विषय उठिसकेको छ, मैले स्पष्ट रूपमा यहाँ रुलिङ पनि गरिसकेको छु। सबै विवरणहरू हामी पल्टाएर हेर्नेछौँ र कार्यव्यवस्था परामर्श समिति त्यहाँ सबैको प्रतिनिधित्व छ, त्यहाँ सबैको यथोचित छानबिन हुनेछ। त्यसकारण म यसै अनुसार सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, म खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। यो अरबौं भ्रष्टाचार भएको छ। बजेट यता पेश हुँदै उता विद्युतीय गाडीको भन्सार छुट हुँदै र बजेटको भन्सार नीति, कर नीति अगाडि नै चुइएको छ। यसको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्छ। एमसिसी, म ऊर्जाको बारे बोल्छु। बिजुली आउने, लाइन प्रसारण गर्ने कुरा छ। हिन्द प्रशान्त क्षेत्रमा हाम्रो बिजुली पुर्याउने हो। यो माथिल्लो कर्णाली भारतलाई किन दियो? एमसिसी खारेज गरेर माथिल्लो कर्णाली खारेज गरौँ। बिजुली दिएर खाना पकाउने ग्यास आयात पूर्ण रोकौँ। एमसिसी हिरोसिमा र नागासाकीमा बम फाल्ने अमेरिकाले भोलि काठमाडौँमा फाल्दैन भन्ने के ग्यारेन्टी? यो विषय विचार गरौँ। एमसिसी सही गर्ने मन्त्रीले होस पुर्याउनु पर्ने। र देश हार्ने, विदेशी जित्ने काम किन? मन्त्री भएर खुसी हुने होइन, देश उठाएर लाने होइन, शासक आउने हो। 7 पुस्ता नर्क जाने चिन्ता लिनुहोला। आफ्ना नाति पनातिले कविता र साहित्य लेख्नेछन्, मेरो बाजे मन्त्री भएर देश घात गर्नुभयो भनेर। यो विचार गर्नुहोला। राणाले नेपालीलाई दमन गरेका थिए, भारत भाग्नु पर्यो। मन्त्रीजीहरूले सोच्नुहोला। निजीलाई सार्वजनिक विद्यालयमा दिने कुन देशको प्रभावको बजेट हो? गोर्खापत्रका पूर्व महाप्रबन्धकहरू भ्रष्टाचारमा पर्ने, पूर्व आइजीहरू भ्रष्टाचारमा पर्ने, त्यस बेला कुन कुन मन्त्री हुन्? आफ्ना कर्मचारीलाई कसरी तालिम दिनुभयो? यस विषय छानबिन गरौँ। ठुला पद भनेकै के भ्रष्टाचार हो? पर्यायवाची शब्द हो। चाणक्य नीतिमा ठुला पदकालाई भ्रष्टाचारी गर्ने, बनाउने, बिगार्ने हो, त्यसपछि देश खाने हो। यसबारे मन्त्रीजीहरू सचेत हुनुहोला। मदन भण्डारी विश्वविद्यालयलाई अरबौं रुपियाँ, खोप विश्वविद्यालयको विधेयक यहाँ टेबुलै नहुने। यो पक्षपात किन? प्रत्येक प्रदेशमा प्लानेटोरियम खोइ। त्रिभुवनका आंशिक प्राध्यापकहरूलाई लकडाउनको पारिश्रमिक दिनु पर्दैन र प्रक्रिया पुर्याएर स्थायी गर्नु पर्दैन? प्रदेशको विकास गर्न बजेट र अधिकार खोइ। वर्षामा सडक कालोपत्र गर्ने, ढल पुरिएको सफा नगर्ने, कालोपत्र गर्दै पानी चाहिँ सडकमै बग्न दिने, ठेकादारसँग कमिसन खाँदै हिँड्ने, यो कहाँको नियम हो? यो नडी साँगुरो बनाई कोरिडोर किन बनाउने? र साथसाथै पाइलट बाबा, साङ्गाको महादेव, डोलेश्वर, केदारनाथको शिर रे, हिमाल पहाड, मन्दिर, नदीनाला भनेको सिमानासँग जोडिएको हुन्छ। अनि डोलेश्वरलाई शिर भनेपछि हाम्रै देश भनेर खाना आयो भने के गर्ने? यो विषय विचार गर्नु पर्दैन? यो कुन सरकारको पालामा
पाइलट बाबामा त्यो नचाहिने ठाउँमा बाटो बन्यो। यसको स्पष्टीकरण दिनु आवश्यक छ। मोदी हिन्दूवादी हो, विचार गर्नुहोला। इटालीको शासकले क्याथोलिक चर्चलाई समर्थन गर्यो, इटालीको शासकलाई। त्यसपछि क्याथोलिक देश जति हाम्रो हो भनेर कब्जा गर्दै हिँड्यो। त्यसकारण यो विषय सोचौँ। अन्धविश्वासको विरोध गर्नु आवश्यक छ, सङ्घर्ष गर्नुपर्छ। कर्मचारी ट्रेड युनियन खारेज गर्नुपर्छ। 2-2 जना सचिव राख्ने मन्त्रीहरू को हुन्? अहिले कति करोड बढी खर्च भएको, फजुल खर्च भएको छ। यसको क्षतिपूर्ति गर्ने हो कि होइन? र प्रधानमन्त्रीज्यूको तर्फबाट नेतृत्व गरेको सरकारमा समाजवाद उन्मुख भनेर संविधानमा धेरै पटक आयो। यो लेखिँदैमा हुने होइन। कारखानाको सूची लेखेर उद्योग चल्छ, समृद्धि टाँसेर समृद्धि हुन्छ। र साथसाथै यो भारतीय प्रभावमा आएको बजेट देखिन्छ यो। र ठुला बडाहरू सबै भारतीय प्रभावमा राख्ने काम भइरहेको छ। र प्रधानमन्त्री कार्यालय, शीतल निवास र सिंहदरबारलाई ठगको घेराबाट मुक्त गर्नु पर्यो। ठग पार्टी कार्यकर्ता भएसम्म देश अगाडि बढ्दैन। मन्त्रालय निवासमा र प्रधानमन्त्री निवासमा पार्टी कार्यकर्ताको नाउँमा ठगको जुन घुइँचो छ त्यसलाई रोक्नुपर्छ। र पार्टी कार्यकर्तालाई पार्टी कार्यालयमा भेट्ने हो, कर्मचारीलाई पार्टी सदस्य बनाउने होइन। जिल्ला अस्पताल सक्षम नहुँदा कोभिड-19 बिरामी उपचार नहुने स्थिति छ। विदेशबाट ल्याउने र व्यवस्थापन गर्ने काम म्यान पावर कम्पनीलाई जिम्मेवार बनाउनुपर्छ। र विदेशबाट आएकाहरू मृत्यु भएर पोल्ने, दाउरा र गाड्ने जमिन दिन नसक्ने स्थिति हुन्छ अस्पताल राम्रो भएन भने। पछुताएर हुँदैन। योजना आएको काम छैन, खारेज गर्नुपर्छ। राष्ट्रपति उपराष्ट्रपतिलाई राजश्री छाँटमा राख्ने होइन। पञ्चायतका जाली फटाहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी मधेसबारीमा प्रवेश गरेकोले मन्त्रीहरू बदनाम हुनु पर्यो भन्ने आएको छ। यस विषय विचार गर्नुहोला। असंलग्न परराष्ट्र नीति भनेको एमसीसी ल्याउने होइन। व्यापार गर्ने मन्त्रालयको रूपमा परराष्ट्र मन्त्रालय छ, यो मिलेन। विदेशको मुखपत्र बन्नु भएन परराष्ट्र मन्त्रालय। साम्राज्यवादीको ज्याबल बन्नु भएन। गोर्खाभद्री केन्द्र भएसम्म देश चम्किने छैन। अर्काको लागि लड्ने होइन। नेपाली छोराछोरी जन्माएर विदेशमा सेना बनाउने हो, जन्माउँदै जाने अनि विदेशीलाई सेना दिने हो। यो तत्काल रोक्नुपर्छ। बर्ड्स अफ द सेम फिडर भन्ने उखान छ, त्यस विषय सरकारले ध्यान दिनुहोला। गृहमा भ्रष्टाचारी र अपराधी समात्ने ठाउँ हुनुपर्ने र भ्रष्टाचारीलाई संरक्षण दिने ठाउँ भएको छ। निर्मला पन्तको रुकुमको घटनाले यही देखाउँछ। ट्रम्प संसारलाई थर्काउँदै हिँड्थे, बङ्करमा लुक्नु पर्यो। मन्त्रीज्यूहरूले विचार गर्नुहोला। ट्रम्पले भने लुटिङ स्टार्स सुटिङ स्टार्स रे। अहिले के भएको छ त्यसको जवाफ एकजना गोरा प्रहरीले जवाफ दिए। राष्ट्रपतिज्यू राम्रो गर्न नसके मुख बन्द गर्नु। मन्त्रीज्यूहरूलाई त्यही भन्नुपर्ने दिन आउँदैछ। नेपालका प्रहरी र सेना कर्मचारीहरू इमान्दार पनि छन्, इमान्दार भएर निस्कने छन्। र देशको प्रभावमा सेना रहनुपर्छ र सेना स्वतन्त्र हुनुपर्छ र हतियार स्वतन्त्र ढङ्गले बनाउन पाउनुपर्छ। जनतासँग विवाद हुने ठाउँमा, बस्ती उठाउने, सहर उठाउने ठाउँमा सेनालाई काम दिनु हुँदैन। यो फास्ट ट्र्याकको काममा सेनालाई दिएको गलत छ। माओवादीको बेला सेनालाई विकास गर्न दिएन। दीर्घकालीन रूपमा सोच्ने हो भने विद्युतीय गाडीको कर बढाउँदा पेट्रोलको आयात बढ्ने र छोटो समयमा करबाट आम्दानी बढेको देखिए तापनि देशमा उत्पादित विद्युतको खपत कम हुने र पेट्रोलियम पदार्थको आयात बढ्छ। गत आर्थिक वर्ष मात्रै नेपालले कुल निर्यात 97 अर्बको मात गरेको, तर ईंधन आयात 2 खरब 15 अर्ब बाहिरिएको थियो। मतलब निर्यातभन्दा 2.2 गुणा बढी। यसर्थ पेट्रोलियम पदार्थको आयात 5%ले मात्र घटाउन सके हाम्रो भारतसँगको कार्य होस्। जसरी यसमा चाहिने कर वृद्धि गरिएछ, यसले गर्दाखेरि ठुलो रकम भारततिर जाने कल्पना गर्नुहोस्। भोलिको दिनमा डिजल, मट्टी तेल या पेट्रोल भारतले पैठारी बन्द गरिदिएको खण्डमा हाम्रा सारा उद्योगहरू, सवारी साधनहरू ठप हुन्छन्। त्यसकारण हामी आफ्नै खुट्टामा उभिनलाई हाम्रै जलबाट उत्पादित विद्युतबाट चल्ने विद्युतीय गाडीलाई यदि प्रमोट गरिएन भने हाम्रो लागि भविष्यमा दुर्भाग्य हुन्छ र हामी पोल्युसन आज मान्य सदस्य आज चकलेटमा
10% छुट गरेर विदेशबाट 5 अरबको चकलेट ल्याइन्छ र 10% डिस्काउन्ट गरेर त्यसमा चाहिँ नि भन्सार घटाएर 50 करोडको घाटा गराइन्छ। त्यसकारण चाहिँ नि मेरो आग्रह के छ भने आज विद्युतीय आधारित स्रोत साधनलाई बढावा दिउँ। यही भन्दै मेरो पुनः आग्रह छ यो सरकारलाई स्पिड मार्नुहोस्। सम्पूर्ण हाम्रा प्रतिपक्षका साथीहरू र सत्तापक्षका मानिसहरूले पनि यो कुरोलाई उठाइराखेका छन्। त्यसकारण यो कुरोलाई अर्थमन्त्रीले यसलाई फिर्ता लिनुपर्छ भन्ने मेरो आग्रह छ भन्दै आफ्ना भनाइहरू राख्दै टुङ्ग्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, अब खर्च कटौतीको प्रस्तावका प्रस्तावक मान्य श्री रामबाबु कुमार यादवलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सामान्य सभामुख महोदय, बजेटमाथिको छलफल आज तेस्रो दिन हो। प्राय मान्यजीबाट यो कुराहरू आइराखेको छ कि बजेटमा फिक्सिङ भयो, अन्याय भयो। नेपालमा धेरै परिवर्तनहरू आए। राणा राजा प्रजातन्त्र गर्दै सङ्घीय गणतन्त्रमा हामी आयौँ, तर बजेट बनाउने तरिका र मनोवृत्ति फेरिएन। अब कुन मन्त्रालयको बारेमा भनौँ? एउटा मन्त्रालयले अन्याय गर्यो भन्दाखेरि अरू मन्त्रीजीहरूले दुःख लाग्ला, अन्याय सबैले गर्यो, मेरो मन्त्रालयको नाम मात्रै राखिदियो। सबै मन्त्रालयले उही तरिका, आफ्नो ठाउँ, आफ्नो गाउँ र मन्त्रीजीहरूको सेटिङ। एउटा मन्त्रालयले तिमी मेरोमा यति पार्दै, म तिम्रोमा यति पार्दिउँ, यति मात्रै भएको रहेछ। र यसलाई अब यो संसदमा आवाज उठ्दाखेरि खोइ यसमा विचार हुने हो कि होइन, संशोधन हुने हो कि होइन, यो महत्त्वपूर्ण विषय बन्ने हो। र मैले मन्त्रालयगत भन्दाखेरि शिक्षाको बजेटको बुन्दा नम्बर 171 तपाईँको 6000 स्वयंसेवक भर्ती गर्ने, त्यसको लागि बजेट विनियोजन गरिएको छ विषयगत शिक्षकको लागि। जबकि त्यही शिक्षा मन्त्रालयले 6 महिना अगाडि विद्यार्थीको अनुपातमा शिक्षक मिलान गर्दाखेरि, पुनः दरबन्दी वितरण गर्दाखेरि प्राय विद्यार्थी नभएको ठाउँबाट शिक्षक कट्टा गरी विद्यार्थी भएका ठाउँमा शिक्षक गइराखेको अवस्था थियो। त्यो किन बन्द गरियो? र त्यसैलाई पृष्ठपोषण गर्नको लागि, आसेपासेहरू भर्ती गर्नको लागि तपाईँको यो बजेट विनियोजन गरिएको छ। यसलाई कटौती गरेर कायम गरियोस्। र यसभन्दा पहिला पनि यस्तै पिसी आएको थियो, त्यसलाई बन्द गरियो। सेम त्यसको दोस्रो रूप क्याडर भर्ती गर्ने रूपमा यसलाई लिएका छौँ। यसलाई खारिज गर्नुपर्छ। र शिक्षक इकाइ अनुदान यसको सट्टामा दिइराखेको थियो, त्यसलाई निरन्तरता दिइराख्नुपर्छ भन्ने मेरो खर्च कटौतीको प्रस्तावमा रहेको छ। साथै गृहमा खुला रूपले, देशमा खुला रूपले बोर्डर रहेको छ र प्रत्येक साल लागु औषध सेवन गर्ने खास गरी बालबालिकाहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसको बारेमा गृहले ठोस रूपले लागु औषध कसरी नियन्त्रण गर्न सकिन्छ त्यसको बारेमा कार्यक्रम आउनु पर्थ्यो। त्यो कार्यक्रम आएको छैन। र सिँचाइ मन्त्रालय अब 2 महिना पनि लाग्दैन, 1 महिनामा बाढी आउँछ। बाढी आइसकेपछि हामी राहत बाँड्न, जनतासँग सहानुभूति बाँड्न प्रत्येक बाढी पीडित हुने जिल्लामा हामी पुग्छौँ र मन्त्रीजीहरूको पनि विशेष परिस्थिति बस हेलिकप्टर भ्रमण हुन्छ। यहाँसम्म कि अगाडिको सालमा संसदीय समितिको अनुगमन पनि भयो, त्यो रिपोर्ट पनि मन्त्रालयमा आयो र त्यसमा यसपालि पनि कुनै ठोस योजना र कार्यक्रम सरकारको देखिएन। किन? फेरि बाढी आउँदाखेरि त्यही संसदको समिति कुदाइदिने, मन्त्रीजीहरूको गाडी कुदाइदिने, त्यसैको जनता त्यही आश्वासनले त्यसको बाढी पहिरो नियन्त्रण हुन्छ र बजेट दिने बेलामा काखा पाखा गरिने, समुचित रूपले बजेटको विनियोजन नगरिने। र अहिले समय छ, बाढी पहिरो आउने पनि समय छ र बजेटमा छलफल गरेर बजेट संशोधन गर्ने पनि समय छ। कुन जिल्लालाई कुन नदीले बढी प्रभावित पारेको छ त्यसलाई कसरी यो सरकारको कार्यकालमा
पूर्ण रूपले नियन्त्रण गर्न सकिन्छ, नेपालको सीमा पानीलाई कसरी कटाउन सकिन्छ त्यसमा छलफलको विषय बनोस्, तर त्यसलाई नियन्त्रण होस्। र सिँचाइको लागि मधेसको पुरै जिल्ला सिँचाइ बिना त्यहाँको कृषि उत्पादन बन्द हुने, आकाशे पानीको भरमा किसानहरू बस्ने र त्यहाँको पानी खेर जाने र केही ठाउँमा डिप ट्युबवेल र सानो बोरिन 5000 गरिएको छ 25 जिल्लाको लागि। कतिको सङ्ख्यामा पर्छ त्यो बुझ्दाखेरि हुन्छ उहाँले। र 250 डिप ट्युबवेल त्यो पनि 25 जिल्लाको लागि। एउटा जिल्लामा 10 वटा पर्ने, एउटा जिल्लामा स्थानीय तह 15-16 वटा कम्तीमा छ। एउटा जिल्लाको लागि 10 वटाले कतिवटा स्थानीय तहले थेक्न सक्छ, जबकि एउटा स्थानीय तहमा 10,000 15,000 भन्दा बढी सिँचाइ योग्य खेती योग्य जमिनहरूमा खेती भइरहेको छ। र हामी त्यही खेती नभएर देशको पुँजी विदेशमा पलायन भइरहेको छ। त्यही कृषि उत्पादनका वस्तुहरू किन्नको लागि र त्यसमा अहिले हामी छलफल गर्दाखेरि बजेटको सैद्धान्तिक छलफलमा यसपालिको बजेट स्वास्थ्य, कोरोना र तपाईँको कृषिमा नै निर्भर हुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, रोजगारी, कृषि र स्वास्थ्यमा खर्च हुन्छ। स्वास्थ्यको त हिजो थियो, अहिलेसम्म शिक्षाको माध्यमबाट, शिक्षाको कार्यक्रमबाट पनि स्वास्थ्यलाई केही प्रभावकारी गर्न सकिन्छ। इलाज लाग्नुभन्दा पहिला विद्यार्थी स्तरबाटै यो कोरोना पीडितको कोरोना रोग कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो समेत दिन सकिन्थ्यो होला कार्यक्रम। त्यो केही कार्यक्रम नआएर आफ्नो आसेपासेलाई मात्रै जनता खुस पार्ने होइन, नेतालाई कसरी खुस पार्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी मन्त्रीको पद जोगाउन सकिन्छ, यसमा मात्रै बजेट केन्द्रित हुन गएको छ सम्माननीय सभामुख महोदय। र यो निरन्तरता रहन्छ होला। सायद समय पनि सकिएको छ। धन्यवाद।